टुगेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा हार्दिक स्वागत छ। यस च्यानल मार्फत हामी विभिन्न खोजमूलक जानकारी तथा सूचनाहरू यहाँहरूसमक्ष प्रवाह गरिरहेका छौँ। यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला है त। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली सेफ सोसाइटी युएईको केन्द्रीय समिति विस्तार, अध्यक्षमा श्याम अमगाई। नेपाल सेफ सोसाइटी युएईको केन्द्रीय समिति विस्तार भएको छ। गत आइतबार युएईको बरदुबई स्थित नेपाली रेस्टुरेन्टमा युएईलाई कर्मथलो बनाई विभिन्न होटेल रेस्टुरेन्टमा कार्यरत सेफहरूको भेलाबाट सेफ श्याम अमगाईको नेतृत्वमा 26 कार्य समिति चयन गरेको छ, जसमा अध्यक्ष श्याम अमगाई, उपाध्यक्ष उद्धव श्रेष्ठ, महासचिव अरुण अधिकारी, सचिव रामहरि कार्की, कोषाध्यक्ष रामकुमार गिरी, सहकोषाध्यक्ष विशाल मोक्तानलाई चयन गरेको छ भने प्रमुख सल्लाहकार जीवन गिरी, सल्लाहकार बसन्त राई, मनिष खालिङ राई, सुरज भूषाल, सुखदेव पन्त, त्यस्तै सदस्यहरूमा दीपक कार्की, सुशील बस्नेत, भीम आले, किरण पुरी, इन्द्र पन्त, शैलेश भारती, शैलेन्द्र भारती, कुमार तिमल सिन्हा, चेत नारायण गौतम, मणि चामलिङ राई, सञ्जीव श्रेष्ठ, प्रमोद बस्नेत, महेन्द्र कुमार श्रेष्ठ, गणेश खड्का, एकबहादुर तामाङ, विकास श्रेष्ठलाई सर्वसमेतबाट चयन गरिएको सेफ अरुण अधिकारीले जानकारी दिनुभएको छ। नेपाल र विभिन्न देशमा रहेका सेफ सोसाइटीसँग समन्वय गर्दै युएईकै 7 राज्यमा नेपाली सेफ सोसाइटी युएई विस्तार गरिने हुँदा युएईमा आएर नेपाली रेस्टुरेन्ट तथा विभिन्न होटेलहरूमा सेफ पेसा गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली सेफ सोसाइटी युएईमा आबद्ध हुन आग्रह गर्दै वर्तमान महासचिव अधिकारीले भावी कार्ययोजना, होटेल रेस्टुरेन्टमा कार्यरत नेपाली सेफहरूको वस्तुगत अवस्था र तिनीहरूको पेसागत समस्या साथै समस्याका समाधानका उपायका लागि अगाडि बढिने जानकारी गराउनु भएको छ। सेफहरूको स्तर उन्नतिका लागि केही कम्पनीहरूसँग सहकार्य गर्दै तालिमको व्यवस्था गरिने र भिजिट नेपाल 2020 मध्यनजर गर्दै युएईबाट के कस्ता कार्य गर्न सकिन्छ भन्ने विषयमा पनि युएईका विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्नका लागि छलफल भइरहेको अधिकारीले बताउनु भएको छ। यी र यस्तै खबरहरू प्राप्त गर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस् त, यहाँहरूको समय शुभ बितोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, जय नेपाली।